विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभियोगको मतदानमा तीन हजार एक सय छैसठी मत खसेको छ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका मोरङमा रहेका आङ्गिक र सामुदायिक क्याम्पसमा आइतबार भएको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ मोरङमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका दसवटा आङ्गिक र सामुदायिक क्याम्पस रहेकोमा सातवटामा आइतबार निर्वाचन भएको थियो भने एउटामा निर्विरोध एउटामा सर्वसहमत र एउटामा सोमबार निर्वाचन हुने बताइएको छ विराटनगर स्थित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस डिग्री क्याम्पस र नर्सिङ क्याम्पसमा निर्वाचन सम्पन्न भइसकेको छ र मतगणना गर्ने तयारी भइरहेको मोरङका प्रहरी उप दीपक पोखरेलले जानकारी दिनुभयो विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा पाँच हजार सात सय नब्बे मतदाता रहेको छ